सो गाइस हेलो सबलाई सम्झना आज यसो हल्का होइन हाम्रो गाउँको साथीभाइहरूसँग मिलेर हल्का गेट टुगेदर पार्टी छ ल। अब यसो जङ्गलतिर हामी जाँदैछौँ रमाइलो गरौँ भनेर सोल्टीहरूसँग यसो रमाइलो 7 जना टक्क केटाहरू छ। उता माल छ अस्ट्रिच जस्तो। हेलो गाइज भनिदिनु ल सबैजनाले हेलो गाइज। आज लेग पिस हुन्छ मसँग मैले फेरि त्यो मेटेरियल्सहरू छ भुजाहरू भिडहरू अहिले आज देवाहरूले सरहरूले अब ठेला सेला उतै काट्ने उतै किमा हान्ने हुन्छ। आज हाम्रो सुभाष सर हुनुहुन्छ, यता प्रदीप सर हुनुहुन्छ। सोल्टीहरू अब जङ्गलतिर जाँदैछौँ ल। आज यसो हल्का रमाइलो हुन्छ खानपिन हेर्दै जानुहोस् के हुन्छ यो सोल्टीले फेरि होइन खसालिसकेको छ। जिन्दगी के छ र मरिलानु आँखामा पानी भएसम्म रमाइलो गर्ने हो बस्ने हो के हो त्यही हो। कहिले खुसी कहिले दुःखी सुखमा नमातिनु दुःखमा नआतिनु भन्छ। यसो साथीभाइसँग पनि कहिले हाँसी खुसी मजाक रमाइलो चाहिँ हुनुपर्छ है त ल। हेर्दै जानुहोस् अब हाम्रो ट्याक्क हुन्छ हाम्रो सानो पिकनिक जस्तो वनभोज जङ्गल जङ्गल। माछा यहीँ रहेछ त हौ, माछा मार्न जाऊँ न। त यार को साथीहरूले यहाँ करेन्ट हान्दैछ। जङ्गलमा खाने रमाइलो गर्ने हुने आज। हेर्न सक्नुहुन्छ यस्तो जङ्गल छ है जङ्गल। पहिला हामी टक्क लाएर यस्तो रमाइलो गर्न आइन्थ्यो डुल्दै आइन्थ्यो। गरम ओ गरम छ यहाँ हेर यहाँ डेन्जर छ है भाइ। तार के हेर्दै आना यो हल्का रमाइलो आज हुन्छ। पानी सानी रहेछ हो स्याबास। यतिको भयो त भइहाल्यो त साथीहरू यार। बाँझ आइसक्यो ल। तलै जाऊँ कि तलै गएर यही पट्टीमा हामी ठाउँमा आइसक्यो ल। ए यार खोलाको छेउमा जाम जहाँ गए पनि। सो गाइज आज रमाइलो हुन्छ रमाइलो रमाइलो। के भएर दोस्तहरू यतै जडाहरूको लागि लेट्स स्टार्ट। गरम छ घाम नलागे पनि गर्मी चाहिँ बबाल छ।
पहिला यहाँ हामी एकदम नुहाउन आउने ठाउँ यही हो। अहिले खानी नहुने हुन्छ यो घाँसे हो यो एकदम खतम छ। ल स्टार्ट ल खोइ ऊ त्यो ए कुखुरा मारौँ न त ल त्यत्तिकै हो क्या पानी तताएर उस गर्नुपर्छ दुधमा निकाल्नु पर्छ तपाईँ दाउरा अब हल्का दाउरा खोज्नु जाँदैछौँ है। जङ्गलमा दाउरा भेटिनु पनि गाह्रो छ त। यस्तो दाउरा छ है यहाँ ए ठुलै रहेछ यहाँ आइज हप्ते यो बोक्छ दाउरा यस्तो गाह्रो छ नि। कुखुरा भाग्ला है कुखुराले ख्याल गर एकजना खोज्न जाला पर्ला फेरि बाहुबली एसा रुद्राक्षा आइफोन चाहिन्न भाइ मेरो एन्ड्रोइड ठिक छ। यता साथीहरू खतरा आम्मा 6 प्याक ओ ल पुग्छ यतिले अझ दाउरा चाहिएको अवस्था गर्मी छ है गर्मी। धेरै दिनपछि साथीहरूसँग यसो रमाइलो गरौँ होइन रमाइलो पनि गर्नुपर्छ। दोस्तहरू पकाएको भिडियोहरू टक्का आउँछ खासै। ओइ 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 ओए कुखुरा भाग्छ हौ के हो कुखुरा भागिरहेछ त हौ कुखुरा भागिरहेछ। रोक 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 काटना हो क्या नहीं काटना हो त्यो यहीँ राखेर हान्दैन टाउको ल हान्डे हान्डे ल अलि उता साइडमा लगेर ल आइज त लिएर आइज यो मात्र लिएर त ल त्यो छ ए माया अलि शब्द चाहिँ अलि खतरा शब्द अलि औडै आउँछ बब्बाल आज क्वा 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 आउँछ यसको आज हुन्छ रत्तोवाले क्वाक क्वाक ट्वाक ट्वाक ल ओइ आए कसले हान्ने ल नारायण भाइ आते ल आना यार छोप्छ छोप्छ अहिले भाग्यो ए हुन्न के ल नारायण ल आना काटे कसाई जस्तो मान्छे पनि कसाई जस्तो ल त्यसको खुट्टा खुट्टा समात अनि पखेटा समात अनि खुट्टा समात के
भित्र काट्नु भने हातमा लाग्छ क्या त्यस्तो नसमात ए विद्या खसी काटे जस्तो यार कुखुरालाई पनि किल भयो हाल्न नमिलेको आन्द्र तान्द्र त्यही खोला मोला र खोलाइ कार्यक्रम स्कुटी लिएर आइजहरूको छ काम खानालाई के छ जिग्गु कति पाइयो मिलाएर सरले दिइरहेको उल्टी भयो छाला उल्टी हुन्छ के छाला काटेर खाँदै होइन छाला चाहिँ मिठो हुन्छ इन्डियामा हुनु छ एक 2-3 मिनटमा यो कुखुरा फिनिस हुन्छ यता आइज न ल म नि हान्छु ल ए भित्र त्यस्तै चाहिँ छाला निकालिदिनु लाग्यो दाइ छाला निस्किन्न क्या ए भित्र धन्न 2 बोतल पानी ल्याइएछ है यसो मेहनत यसको अहिले चतर हुन्छ अहिले अनि 1.5 लाखको कुखुरा होटेलमा ध्यानमा पैसा दिनु होइन अर्डर दियो अनि खर्का पनि हो जिन्दगीको पहिलोचोटि 100 रुपियाँ डिस पाएको यार नयाँ सालमा कस्तो कस्तो हस्पिटलाइज कस्तो छ र दाइ त्यही झिमझिमेदेखि कति पो डाँडा छ र माथि डाँडा चढ्ने हो क्या दाइ 3 किलोमिटर हो क्या त्यो पुलदेखि नै परेन कति के हो के महँगो भन्नु 550 ए गोल्डको 2 बक्सको गोल्डमा कस्तो कुरा गर्नु छ यार गर्मी भयो यार पैसा कमाएपछि थाहा हुन्छ नि त विदेश गएर कहाँ रहने पैसा पठाउनै पर्छ कति आने
₹100 मागिरहेको थियो 100 म पलिदिन्छु क्या के रे यही भनौँ क्या अब ती राख्छ बाबु त्यसलाई उल्टै बिल्टै गर्नु छोड्दै त्यतिकै के रे भोलि जाने हो त्यही भएर यसो केटाहरूलाई पार्टी हान्दै गयो कहाँ जानुपर्छ क्या यो भाडा धोराको म ढोको हाम्रो बुच्चर सर यता कालो कराई के सेतो हुन्छ सोल्टीहरू यता कराई सराई केही हुन्न के यार हल्का फोरो सोरो खाने केही हुन्न हल्का भन्यो खोलामा झ्याम झ्याम होइन पाहाडतिरको पानी भएर केही हुँदैन भैँसी माथि नआउँछ पाप्रातिर भयो केही हुन्छ बोली सबै काट्दिनु पर्छ क्या बोली सबै काट्दिनु पर्छ ब्रिटिस आर्मीको ट्रेनिङ गरेको प्याकेर यता उहाँ चाहिँ हाम्रो कोरियन सर कोरियन भाषा बोल्दै यता अर्को जङ्गली उता आउँदैछ हल्का खतरा सानो तिनो यस्तो पानीलाई काम दिएको घिस हुन्छ त के हुन हट बनाउने किला हो के जबसम्म अत्याचार गर्छ नि काम त्यो उतार्दैन कराई एकछिन घाममा त मासु काट्दै बनाके न ए यार पोल्ने मासु अलि छुट्याइदियो हुन्थ्यो नि छातीको भाग पोल्ने मासु राख
टाइम लाग्छ त्यतिकै कुदेको हो क्या खासै छैन क्या पकाउने मेरो सम्झनाको लागि त्यतिकै हाल्छ याद करोस् बगिया में तुमको रोला यहाँ कडक माल बन्दैछ कडक माल छ यो माल त्यसको हुन्छ आज कुक खासै राम्रो छ लिएर भाग्दैन कि क्या हो यसलाई पोल्ट्रीहरू उता बिजी छ लिएर भाग्दैन कि क्या ए रातो भयो कि न हेर त बहुत गर्मी छ यार लास्ट गर्मी छ ओ लास्ट गर्मी छ यसो पकाएर खाम भन्दा पनि गर्मी छ क्यु क्यु ए यता ल्याउन चिसो है एक्लै एक्लै खाइरहेको छ यहाँमा हाम्रो है चेस निकै नै गर्मी यस्तो गर्मी छ है म त सही हो त आगै बोले छैन सोल्टीहरू सुरु गरिसक्यो यार म यहाँ डाडु मास्टर दास खावे मासु पुगाएर फेरि मगाउने देख्न ठुलो डाटा ठुलो हाल्न पर्छ बेटा ठुलो हाल्न यहाँ सबैजना खान्छ कमाएको पैसा कहाँ गरेर मेरो दाइको नम्बर भन्नु मेरो दाइको भन्नाले कति उयो गाउँलाई सम्पर्क त्यो दाइको आतो छ कि खाए ल यतादेखि क्या यस्तै खाए ल मास र तास खाए ल ओ खाए ल खाए ल पुरै खान्छ उता प्यालो यता सेतो मानविक कस्तो भइरहेको
पुरै मिलेन। यही त हो नि रमाइलो भनेको के हो। दाइ नमस्ते। म यतै घरतिर छु दाइ। भाउजू कहिले जाने हो र? बुढोदेखि दाइ त्यो मैले त्यो दबाडी भाइको सिम निकालेको थिएँ। न सिम काट्नलाई त्यो सिम चाहियो भन्दै थियो भाइले। अनि यसो सिम त्यो पठाइदिन्छु भनेर टेकेन्दाले भनेको। अन्तिम अवस्थातिर हल्का नुहाई धुवाएँ पछि अब हेलो गाइज टोलीहरू हिलो गराइदियो यार। सो गाइज आजको रमाइलो यही सकिन लागेको छ। खाइपिकन अब रमाइलो गरेर हामी घरतर्फ जाँदैछौँ। जङ्गलमा धेरै नबस्छौँ, केटाहरू सब रेडी भइसक्यो। अब जान लाग्छौँ है त। सबैले हेरेर साथ दिनु होला अनि लाइक साइक के छ प्रायः सुझावहरू आफ्नो दिनु होला है त। ल हेभ अ गुड डे, बाई बाई।